आदरणीय सम्पूर्ण नेपालीहरूमा हङकङ नेपाल समन्वय समाजका म संयोजक रमेश चामलिङ साथै यहाँ उपस्थित हुनुभएका सबै सदस्यहरू यहाँहरूलाई नमस्कार छ। त्यसैगरी उपस्थित यस समाजका समिति व्यवस्थापक नमस्कार, म सूर्य सिंह लिम्बू। त्यसैगरी यस समाजका कोषाध्यक्ष हुनुहुन्छ नमस्ते, म मनु तुम्याङ मल्ल। त्यसैगरी हाम्रो यसै समाजका अर्का सह कोषाध्यक्ष हुनुहुन्छ नमस्ते, म तुलसी तुमाङपे। त्यसैगरी हाम्रो यस समाजका सदस्य हुनुहुन्छ नमस्ते, म माया लिम्बू। त्यस्तैगरी अर्का हाम्रो सदस्य हुनुहुन्छ नमस्ते, म सुमी लिम्बू। त्यसैगरी हाम्रो अर्का नव सदस्य हुनुहुन्छ मेरो नाम बलिमान लिम्बू। साथै आज यस कार्यक्रममा अनुपस्थित यस समाजका सदस्यहरूबाट पनि यहाँहरूलाई नमस्कार छ भन्दै 2021 सालको हामी सम्पूर्ण यस समाजका सदस्यहरूबाट यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम यस हङकङ नेपाल समन्वय समाजको स्थापना कालदेखि आजको मितिसम्मको समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका यस समाजका अन्य सबै इमानदार र होनहार उपस्थित अनुपस्थित सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूकै अनुमतिले यस सानो समीक्षा कार्यक्रमलाई प्रस्तुत गर्दछु। यस समाज कति सफल कति असफलको बावजुद पनि यहाँसम्म आइपुग्नुमा सम्पूर्ण सदस्यज्यूहरूको धेरै योगदान रहेको स्मरण गर्दै यस समाज स्थापना मिति 9 तारिक मे 2020 देखि आजको मिति 13 जनवरी 2021 अर्थात् सालले 1 वर्ष पुगेको अवधिसम्म आइपुग्दा यस गैर आर्थिक, गैर राजनैतिक, गैर अपराधिक यस स्वच्छ समाजले स्वच्छ हृदयले के कस्ता सामाजिक कार्यहरू गरियो वा कतिको सामाजिक जिम्मेवारीलाई पुरा गर्यो र आगामी पनि गर्नेछ भनेर यस समाजका संयोजक वा अहिले प्रस्तुता हुनुको नाताले केही समीक्षाहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। यस हङकङ समन्वय समाज स्थापनादेखि 8 महिने कालसम्म आउँदा यस समाजले पहिलो सामाजिक कार्य संसारभर कोरोना भाइरसको महामारीले नेपालमा भयावह रूप लिइरहेको बेला 300 सेट कोभिड-19 को टेस्ट गर्ने भिटियम ट्युब स्वाब स्टिक दक्षिण एसियामै नाम आउने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटल धरानलाई धरान नेपाल हातेमाले फाउन्डेसन संस्थाका वरिष्ठ डाक्टरहरू लगायत साथै धरान युथ एसोसिएसन समाजका संस्थापक अध्यक्ष अर्जुन माङदेन लिम्बू ज्यू र हाम्रो हङकङ नेपाल समन्वय समाजका वरिष्ठ सल्लाहकार नानीचन्द्र सिंह ज्यूको संयोजकत्वमा सबै तहका नेपाली नागरिकहरूको लागि भनी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसी श्री ज्ञानेन्द्र गिरिज्यूलाई गत वर्ष 2020 जुन 28 तारिक हस्तान्तरण गरिसकेको सामाजिक कार्य वा दायित्व पनि यही समीक्षा अन्तर्गत पर्न गएको छ। नेपाल समन्वय समाज संयोजक रमेश चामलिङ, व्यवस्थापक सूर्य सिंह, सल्लाहकार नानीचन्द्र सिंह, कोषाध्यक्ष मनु तुम्याङ मल्ल, सहकोषाध्यक्ष तुलसी तुम्बाहाम्फे सिंह, सदस्यहरू तारा शेरचन, मणि राई, विनोद लिबाङ, सुकराज सिंह, सेलिमा लिम्बू चामलिङ, सुमी तुम्याङ लिम्बू, कविता लिम्बू, कविता राई सिंह, विशाल मल्ल, हिम सिंह, बिना लिम्बू, बविन्द्र राई, गंगा कार्की, मदन बोखिम, माया सुक्वा लिम्बू, देव पयाङ्गु लिम्बू, डोमा लामा रोल्मो, बालकुमार राई, कुमार राई, सन्त होम सम्बाम्फे, निरा थोप्लेङ, उहाँहरू चाहिँ यो हङकङ नेपाल समन्वय समाजको के अरे समितिको मेम्बरहरू हुनुहुन्छ। उहाँहरूको पहलमा चाहिँ आज यो
कोरोना परीक्षामा प्रयोग हुने बिजिएम विथ सोप स्टिक चाहिँ हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई हस्तान्तरण हामीले मध्यस्थकर्ता एउटा फुलको काम गरेका छौँ। अझ हामीले यो सहयोग उहाँहरूको सहयोगलाई चाहिँ हामीले एउटा फुलको काम गरिराख्दाखेरि गरिसक्यौँ, अघि हस्तान्तरण गरिसक्यौँ। त्यहाँ एकदमै व्यस्तताको बावजुद डाक्टरहरूको अत्यन्तै। त्यस्तै गरी दोस्रो कार्य समीक्षाभित्र रहेका सामाजिक कार्य जुन बेला कोभिड-19 धरान लकडाउनका कारण लाङ्गाली सामुदायिक भवनमा क्वारेन्टाइनमा राखिएका सडक मानवहरू 16 महिलासहित 81 जना बालवृद्धहरूलाई पनि स्थानीय धरानका परिचित समाजसेवीहरू क्रमशः आदरणीय गीतकार मीना सिंगक, 2068 का मिस्टर धरान दिनेश सिंगक र अर्बिक पोमो ज्यू र हङकङ नेपाल समन्वय समाजका वरिष्ठ सल्लाहकार नानी चन्द्र सिंगक ज्यूको संयोजकत्वमा उहाँहरूलाई लत्ता कपडा जस्ता भेष, लुङ्गी, चप्पल, ट्राउजर जस्ता सामग्रीहरू साथै खाद्य पदार्थहरू पनि वितरण गरियो। जो यहाँ यो भवनमा अहिले बसिरहेको भएको छ, तपाईँहरूलाई सहयोग गर्नको लागि सहयोग गर्दै हुनुहुन्छ। आयोजक हुनुहुन्छ हङकङ नेपाल समन्वय समाज, संयोजक रमेश चाम्ली, व्यवस्थापक सूर्य सिंह, सल्लाहकार नानी चन्द्र सिंह, कोषाध्यक्ष मनोज कुमार मल्ल, सहकोषाध्यक्ष कुमार सिंह, सदस्यहरू तारा शेरसहित मणि राई, लिम्बू चामलिङ, सुमित म्याङ लिम्बू, कविता लिम्बू, बबिता राई सिंह, विशाल मल्ल, भीम सिंह, बिना लिम्बू, बबिन्द्र राई, गङ्गा कार्की, मदन बोक्सिन, माया सुब्बा लिम्बू, देव भयाङ्गु लिम्बू, रोमा लामा हेल्नो, बालकुमार राई, कुमारी राई, सन्त हुनु बाङ्गे, उहाँको सामूहिक एउटा संस्था छ, त्यो चाहिँ हङकङ नेपाल समन्वय समाज हो। उहाँकै धेरै आज यो सामानहरू उपलब्ध गराउनु भएको छ। त्यसै गरी यो चाउचाउ तपाईँहरूलाई खाजाको लागि, तपाईँहरू कतिजना हुनुहुन्छ थाहा छ? जम्मा कतिजना हुनुहुन्छ? थाहा रहेछ 81 जना छ। तपाईँहरू कतिजना छौँ यहाँ क्वारेन्टाइन हाउसमा भन्ने कुराहरू पनि थाहा पाउनुपर्छ। तपाईँहरू 81 जना छौँ, कतिजना गयो, कतिजना फेरि थपिएको छ, फेरि थपिनु कतिजना थपिनु भएको छ थाहा छ? कतिजना थपिनु भएको छ? 17 जना। उहाँहरू 17 जनाकै लागि हामीले पनि त्यो समन्वय गरेर ल्याएको छौँ। अनि यो छाउचाउ पनि खाजाको रूपमा चाहिँ एकजना हाम्रो व्यवसायी हुनुहुन्छ धरानमा स्थित चलेको ओलिभ क्याफे, ब्लिक क्याफेका ओनर दिवस दुलाल व्यवसायी पनि हुनुहुन्छ। उहाँको तर्फ चाहिँ यो छाउचाउ खाजा तपाईँको लागि छ। र यो जुत्ता, चप्पल र कपडाहरू चाहिँ उहाँ हङकङ नेपाल समन्वय समाजबाट छ। र यहाँ आज हामी उपस्थित छौँ सबैजना सामाजिक कार्यमा लागिरहेकै मान्छे सबैजना छौँ। सबैभन्दा तल्लो छेउबाट भन्छु म, उहाँ हुनुहुन्छ धरान सौन्दर्यकला व्यवसायी धरानकै अध्यक्ष कमला सुब्बा। त्यसै गरी राजनीतिक समाजसेवी मोडल पनि भनिदिन्छु म, नमस्कार गरिदिनु होला है। त्यसै गरी बिचमा हुनुहुन्छ नानी चन्द्र सिंह, उहाँ चाहिँ धरान हङकङ मञ्चका पूर्व अध्यक्ष। सुन्नुहोस् है, तपाईँलाई कसले सहयोग गर्दैछ भन्ने कुरा थाहा पनि पाउनुपर्छ। धरान हङकङ मञ्चका पूर्व अध्यक्ष, सिङ्गक समाज हङकङका अध्यक्ष, याकु सिङ्गक फाउन्डेसनका वरिष्ठ सल्लाहकार नानी चन्द्र सिंह, उहाँको विशेष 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 पहल छ आज यो सामना आउनुमा। उहाँलाई पनि एकपल्ट ताली बजाइदिनु होला। तपाईँलाई त्यसै गरी यहाँ बहिनी हुनुहुन्छ एकदमै राम्ररी बहिनी, अहिले चलेको हत्ता नायिका, मोडल र व्यवसायी रेखा फागो। रेखा फागोको लागि यसै गरी उहाँ हुनुहुन्छ एकदमै सफल व्यवसायी, पोर्चुगलमा एकदम सफल व्यवसाय गरेर सफल भइसक्नुभएका हाम्रा चाहिँ एकदम लिम्बूहरूका म चाहिँ आइडल नै मान्छु व्यावसायिक क्षेत्रमा, केन्द्र लिम्बू। उहाँको लागि पनि यहाँ सहयोग छ। त्यसै गरी आगामी दिनहरूमा पनि यस्तै सामाजिक कार्यमा हातेमालो गर्दै
हङकङ नेपाल समन्वय समाज अघि बढ्न चाहन्छ। यसै दौडमा यही 2021 को फेब्रुअरीभित्र हाम्रा सम्पूर्ण सदस्यज्यूहरूको परामर्शमा नेपाल राष्ट्रिय आविष्कार केन्द्र नेपालका संस्थापक अर्थात् महान अभियन्ता महावीर पुन, नेपाल जनविकास, नेपाल समृद्धि र विकासका लागि आर्थिक सहयोग गर्न चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा साथीहरूले उहाँलाई सिधै उहाँको सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमलाई समापन गर्दै धरान हङकङ समन्वय समाज यहाँहरूसँग बिदा चाहन्छ। नमस्ते।